What's up everyone? Welcome back to another video. This is me, RJ Binihal. And this is me, LS Sid. So, I'm going to tell you what Sudhil. माछा पुछिरेको साइड साइड मर्दै मर्दै अहिले हामी कहाँ छौँ? अहिले हामी सिडिङमा छौँ, यहाँ खाना खाना रोकेछौँ. सो हामी चाहिँ सिडिङ आइसकेको छौँ र आज हाम्रो 6th डे हो टुरको. र हामीसँग हाम्रो टोलीहरू 9 जनाको टोली थियो, त्यसमा 6 जना चाहिँ आएन, नभए के भयो, सबैजना छुट्टिया छौँ. अहिले 3 जना छौँ, हाम्रो क्यामेरा गर्ल एलिसिड आर्जिविनिया र अब हामी चाहिँ जानलाई छौँ मार्दी. अनि राइट हामी सिडिङमा छौँ, सिडिङबाट अब लोवर क्याम्पमा जाने हो नि. सो हामी चाहिँ अहिले सन सुपर भ्यू रिजोर्टमा छौँ अनि यहाँबाट हामी हिँड्यौँ, खाना बनिरहेको छ, वेट गरिरहेको छौँ. सो लेट्स डु इट, खाना खाएर छिटो छिटो हिँड्नु पऱ्यो. लेट्स डु, मिठो छ, एकदमै टेस्टी छ, साथ नै खाने मान्छे साथ खाइरहेको छ. सो सिडिङको एकदमै मिठो खाना भइसकेपछि हामी सबैजना एकछिन रेस्ट गरेर लोवर बेस क्याम्पतिर हिँड्यौँ र बाटोमा के कस्तो भयो यो भिडियोमा हेर्दै गर्नुहोस्. आबे जल्दी जल्दी यो चाहिँ मेन हाइवे हो, माथि लोवर बेस क्याम्प जाने बाटो. सो हेर्नुहोस् यो बाटो कस्तो छ. फाइभ मिनट हिँडिसकेपछि यस्तो सास लिन गाह्रो हुन्थ्यो. सो एकछिन रेस्ट गर्दै यताउताको भ्यू हेराउँदैछु, हेर्नुहोस्. म चाहिँ पुगिसकेको छु, साथीहरूको वेट गरेको छु, टाइमर लगाइदिन्छु, हेरौँ कति टाइम लाग्छ. भ्यू चाहिँ असम छ, साथीहरू खै कता कता आइरहेछन्, ट्रेकिङ गर्दै तल आइरहेछन् धेरैजना साथीहरू. अनि हामी चाहिँ 0.05% मात्र अहिले राइड गरेछौँ र वेट गरेर कति छिटो आयो. माथिबाट आउनेहरूलाई 4 घन्टा लाग्यो, अब हामीलाई पुग्न खै 7 घन्टा लाग्छ. म चाहिँ छिटो पुग्छु जस्तो लागिरहेछ, तर साथीहरू आएछन् सबसँगै, सबैजनासँगै लगेर जानुपर्छ. त्यही भएर एकछिन होल्ड गरेको छु, यसले मलाई रेस्ट पनि दिन्छ. जस्तै राराको ट्रिपमा मैले गएको थिएँ, छिटो छिटो गान्थेँ, रेस्ट रेस्ट गर्थेँ, त्यस्तै अहिले पनि गरेको छु. साथीहरू आउँदै कस्तो रेस्ट गर्थेँ. इट टुक 5 मिनट, म 5 मिनट फुल्ली रूपमा रेस्ट गरेको छु. के म आफ्नो तालमा गएँ भने मलाई लाग्छ म 5 बजीसम्म मजाले पुग्छु. 5 बजीसम्म. वाट्स योर सजेसन, पुनहेल इज बेटर अर मार्दी इज बेटर? मार्दी इज बेटर. कति रमाइलो भइरहेछ. माई बेटर. Because it's harder than Pune. Better in hard. And what do you suggest to others? I suggest you all to come once to test your limits. And what's your limit? I have just started now.
I'm just trying to find out my limits. Okay. आधा घंटा बाद तर हालत त्यस्तो डाउन भइसकेछ कि के भनम मेरो त ठिकै छ म राडा गएको कारणले मलाई बहुत चाहिँ रिलिफ छ तर जो गएको छैन उनीहरूलाई चाहिँ गाह्रो छ उता हेर्नु बहुत बिस्तारै बिस्तारै आइरहेछन् सो आउनुभन्दा पहिला चार पाँच सानो सानो ठानो स्टेप बाई स्टेप आउनुहोस् एकैचोटि एबिसी टिलिचु जाने प्लान कहिले नगर्नु होला है इट्स माई पर्सनल सजेसन सो फेरि अगाडि हिँड्छु यो बाटोबाट हेर्नु बाटो बहुत बिग्रेछ राडाभन्दा पनि बिग्रेछ तर पनि रमाइलो चाहिँ भइरहेछ हामी चाहिँ मिडिल वे टी सपमा छौँ यो चाहिँ 2200 मिटर एभोभ छ र यहाँबाट हामीले पुग्नुपर्ने भनेको 2900 एभोभ मिटर फर्स्ट लोवर क्याम्प भनेको 2900 मिटर छ सो अहिले चिया चाहिँ खाएर भयो हामी चाहिँ हिँड्न लाग्छौँ यो बाटोबाट सो लेट्स गो हिँड्दा हिँड्दा हामीहरू भइसक्यो पुलिया टाइट भइसक्यो हालत डाउन भइसक्यो And it is all the rhododendron tree and Rakshachandran. Our dai Rakshachandran ra lali guras ko root haru yaha cha kaha ta yo yo sabai Rakshachandran ra lali guras ko rukh haru yasai ko bich ma cha jab aunu huncha tab hernu hola aba hamle chito pugnu cha na nyaro bhane ta garo bhayarcha tei bhera kam vlog dherai hinne hamro sathi bahut tayar chhan स्लो स्लो हिँडिरहेको छ नि अलिक फास्ट हिँड्नुपर्छ यहाँ आउनुभन्दा पहिला अलमोस्ट एक डेढ महिना कन्टिन्यू मर्निङ वाक गर्नुपर्छ इभिनिङ वाक गर्नुपर्छ भयो भने सानोतिनो यदि नेपालगञ्जबाट आउनुहोस् भने घाबर जानु घाबर लेक जानुहोस् राप्ते सोनाली पालिकाको जुन पाहाडहरू छ त्यहाँ हिँड्नुहोस् एक डेढ महिना यसले चाहिँ बहुत हेल्प गर्छ अनि यदि तपाईँ स्पोर्ट्सम्यान पर्सन हुनुहुन्छ भने क्रिकेट खेल्नुहोस् लगातार स्ट्यामिना बढाइरहेको छ अरू कुरा त एउटा छुट्टै यसको ब्लग बनाउनु बनाउँछु जसरी ट्र्याकलाई सक्सेसफुल बनाउने के बोक्नुपर्छ के बोक्नु पर्दैन कति खर्च हुन्छ त्यसको एउटा छुट्टै ब्लग बनाउँछु थाकिसकेपछि बोल्दा बोल्दा सो अब चुप लाग्छु हिँड्दै गर्छु Little bit different than last 1 month and a half. The trail. Now it's different. We have crossed 50%. Yeah. Before there is a trail from there always is safe. Now the length line. Yeah. Jutta,
हामीहरु को गोल्ड स्टार को हो तर यसको फोहोर पनि बहुत धेरै छ नेपाली ब्रान्ड हो र यसले पनि नेपाली ब्रान्ड इज सो ऑसम लेट्स डू इट आफ्नो प्रोडक्टको रिस्पेक्ट गर्नु दिस ट्रेकिंग इज रियली कोरोना वैक्सीन इफ यू वांट टू गेट वैक्सीन प्लीज वॉक दिस ट्रेल यू विल बी फ्री फ्रॉम कोरोना We have to go there and we are here. Me dai ka galat baato hai ki mon khada chalai chalo kyo ho ithe jane cha pure cha bhag go bhag bhag chai na ta baato mere chakkar mein la कहीं से लगा मेरा मजाक कोरोना वैक्सीन मैं वी आर टेकिंग कोरोना वैक्सीन टेकिंग डाउन द हिल हमें चाहे रेस्ट इस तरी सकती भाई हमें रेस्ट इस तरी We're taking down, taking down, taking down, taking down, taking down, taking down the hill. We're taking down, taking down, taking down, taking down. 2020 को लास्ट डे हम इसे ट्रैकिंग कर दें नया ठाउँ गए रहे मीन्स एक बस अगाड़ी गए रहे हमें मर्दी ट्रैकर है 5:30 बजिसके अंधारो एकदमै धेरै होने वाला अब छिटो भन्दा छिटो हामी आफ्नो ठाउँमा पुग्नु पर्छ हामी अब सँगसँगै हिँड्नु पनि पर्यो किनभने जङ्गल बाटो झेरै ठाउँमा पनि हिँड्नु भएन फास्ट पनि हिँड्नु भएन एन्ड फास्ट त हिँड्नु पर्यो छिटो पुग्नु पर्यो तर टाढो टाढो हिँड्नु भएन अन्धारो भइरहेछ जुन ठाउँमा गएर छु त्यहाँ सायद देखाउन सक्दिनँ कि कस्तो छ किनभने सबै अन्धारो भइहाल्छ बिहान पनि देखाउन सक्दिनँ किनभने हामी बिहान त्यहाँबाट हिँड्यौँ So let's see what will happen. केही टेन्सन छैन मजाले आउने गर्नु मैले बताउनु ठाउँमा बताइहालेँ अब चाहिँ जति सुलो गरे नो प्रब्लम सो होइन किनकि अलिक खतरा जस्तो ठाउँमा हामीले त गाडी दाइले भन्नुभयो हामी चाहिँ अगाडि बल्ल बलिरहेको ठाउँमा हामी चाहिँ पुग्यौँ मनमा यसको मिन्स लोवर बेस क्याम्प लोवर क्याम्प हजुर लोवर क्याम्प हामी चाहिँ पुगिसक्यौँ एन्ड फिलिङ सो एक्साइटेड थकान त लाग्छ तर केही प्रब्लम छैन सो दिस इज मी अन्धेरैमा अन्धेरैमा बोलिरहेको छु खै देखिन्छु कि देखिन्न ओ दिस इज द रिलिफ थिङ हाम्रो पछाडि थियो र मान्छे छैन है थिएन सो फाइनली नो बेल 4:30 घन्टामा हामी चाहिँ पुगिसकेछौँ मोर देन द्याट एन्ड 5 आवर्स हाम्रो होमस्टे पनि छ त्यहाँ पुग्न लाग्छौँ एन्ड वी आर सो ह्याप्पी एक्साइटेड We did it! We did it! And all thanks to Renu. Just because of Renu, we are here. Our camera guy is so brave. We are not brave. Okay, let's go inside. Let's see what's happening. Oh, there you go.
त्यत्रो मेहनत गर्नुभएको छ, हाम्रो युट्युबमा आउँछ यो भिडियो। हाम्रो दाई हुनुहुन्छ, केक बनाउँदै हुन्छ हाम्रो न्यु इयरको लागि। ल दाई, हजुरको नाम भन्नु त। नमस्ते, मेरो नाम अमृत तामाङ। हजुर चाहिँ यो होटलको नाम भनिदिनु न। यो चाहिँ मर्दी मात्रैको लोक्याम भन्ने ठाउँ छ, लोक्याम गेस्ट हाउस। लोक्याम गेस्ट, लोक्याम गेस्ट हाउस। सानो गाईको बाछो बिराईमा राम राम, सानोमा सानो गाईको बाछी बिराईमा राम राम, छोडेर जान सकिन बरु बरु माया सँगै जाउँ रे सम्झिरी। तिमी हामी कहाँको काको झुन्झो काले प्रभाको, तिमी हामी कहाँको काको झुन्झो काले प्रभाको, त्यसैले त बहिनी हामी लोक्याम्माको रेशम तिरी रेशम तिरी, उडेर जाउँ किनारामा भन्जाङ रेशम तिरी, उडेर जाउँ किनारामा भन्जाङ रेशम तिरी, आहागो बलो दाउरा र कोइला माया बलो दुरे सकारमा, आगो र बलो दाउरा कोइला माया बलो दुरे सकारमा, के छ नानु के छ र दिनु दिदिनको जिन्दगीमा, औ रे सम्फिरी रे सम्फिरी, उडेर जाउँ कि डाँडामा भन्दै सम्झिरी, उडेर जाउँ कि डाँडामा भन्दै सम्झिरी। मेरो भाइ त नेपाल। सो गाइस, हामी चाहिँ 2 डिग्री सेल्सियसमा बसेछौँ 31 डिसेम्बर 2020। एकैछिनमा हामी 2021 पुग्छौँ र न्यु इयरको लागि वेट गर्दैछौँ। हाम्रो केक रेडी छ। हामी चाहिँ कुन ठाउँमा छौँ? लो बेस क्याम्प मर्दी हिमालको। त्यो मान्छे चाहिँ सुत्न खोजिरहेको छ, तर मसँग चिसो भने चाहिँ यसको माथि हालिदिन्छु। आज हामी 4 hours 30 minutes ट्राभल गरेको, पुरा खुट्टा धोइसकेको छ, तर सुत्न पाएन। 12 बजे न्यु इयर विस गरेपछि पल्लो सुत्न, तर मलाई सुत्न बहुत मन लाग्छ, सुत्न दिएछ। यसको पीडा छ, तर त लाइभ आउनेवाला त्यसमै बोकेर ल्याएर त्यसैले मलाई एकदम थकाइ लागेको छ। यिनीहरू त आराम ल्याएको छ, आफ्नो मोबाइल खोलेर देखाइदिनु। मसँग मोबाइलै छ, टाइम हेर्नुहोस् है, 23:45। आई होप तपाईँहरूलाई देखिरहेको छ, 23:45 छ अहिले, 23:46 भइगयो।
घन्टी पागे। सो यही हो आजको प्लान। अब चाहिँ हामी एकछिन इन्स्टाग्राम या फेसबुकमा केही कुनै एउटा ठाउँमा लाइभ आउँछौँ अनि सब साथीहरूलाई भन्छौँ हामीहरू यसरी सेलिब्रेट गरिरहेछौँ र दिस जर्नी विल बी रिमेम्बर इच एन्ड एभ्री डे। तिनजना मध्ये जसले कालो छ तर त्यो गोरो देखिन्छ भन्ने मात्रै त्यो अगाडिको क्यामराको अगाडि गएर थोप्रा देखाएर बसिरहेछ। अनि अर्को कुरा उसले चाहिँ केही पनि थाहा पाइरहेको छैन, जस्ट यो आँखा खोलेर बसिरहेछ। मलाई आँखा खोल्नु चाहिँ म प्रकाश राज बनाइदिन्छु। आज यो फर्स्ट टाइम हिँडेको आउनु दाइ, वेलकम 2021। हामी अहिले चाहिँ हामी छिटो केक काट, हाम्रो लोकल केक, होममेड होममेड केक। हामी चाहिँ छौँ कुन ठाउँमा छौँ अहिले? लो क्याम मर्दी हिमाल ट्र्याकमा छौँ हामी। अनि हामी चाहिँ यहाँ न्यु इयर मनाइरहेछौँ 2020 बाई बाई बोल्दै हामी 2021 छिर्दैछौँ। अनि आई होप 2021 विल बी बेस्ट इन After this, okay, let's cake काटौँ अनि त्यसपछि अगाडि बढौँ सबसँगै। 1 2 3 Happy birthday! हाम्रो होममेड केक हो। हामी 3000 मिटर हाइटमा केक कटिङ गर्दैछौँ। 2 डिग्री सेल्सियस केक पनि बरफ जस्तो हुन्छ। 10 बजे बगाएको केक यहाँ आइस भइसक्यो। छिटो छिटो केक खामा नि हामी सुत्ने, बहुत ट्र्याक गरेर चाहिँ अहिले 5 घन्टा हामी हिँडेछौँ। केक टाइट भइसक्यो, आफै गर्ने हो यो। कस्तो भिडियोग्राफर चाहिँ आफै खोलेर आफै खाने हो। हाम्रो गाइड दाइले सजेस्ट गरेको थियो। हाम्रो गाइड दाइ ओके गुड केक एज इज माई माइन्ड आइडिया केक ओके वी आर गोइङ अफ हु इज वाचिङ वान पर्सन एउटा मान्छे बचाइसक्यो खानाको लागि। न्यु इयर एट 3000 मिटर हाइट इन लो बेस क्याम्प। टुमारो वी विल गो टु हाई बेस क्याम्प। अब खाएर सुत्ने बिहान हामी चाहिँ खतरनाक ठाउँमा जाने हो। इन मार्दी वेयर इन मार्दी ट्र्याक बचेको चाहिँ केक पनि खाइहाल्ने हो। टाइट भइसकेको छ केक त। ह्याप्पी न्यु इयर बङ्गल। ओके बाई बाई।